जय श्रीमन्नारायण। जय श्रीमन्नारायण। जय श्रीमन्नारायण। अहिलेसम्म हजुरहरूले सुन्नुभयो सनकादि ऋषिहरूलाई नेतृत्व गर्दै सनक ऋषिले सुतजीलाई प्रश्न सोध्नुभयो कि सार रूप जुन छ शास्त्रहरूको, वेदहरूको, पुराणहरूको त्यो हामीलाई सुनाउनुहोस्। त्यसपछि अब यसमा चाहिँ परम धर्मको बारेमा उत्तर रूपमा सुतजीले भन्नुहुन्छ। सबै पुंसां परो धर्मो यतो प्रतिहता ययात्मा संप्रसीदति। श्रीमद् भागवतको प्रथम स्कन्धको द्वितीय अध्यायको 6 नम्बरको श्लोक हो यो। संसारमा सबै ठुला विद्वान वक्ताहरू त धेरै मिल्छन्, किन्तु श्रद्धावान सच्चा श्रोताहरू मिल्न धेरै दुर्लभ छ। उपदेश गर्नेहरू त धेरै मिल्छन्, तर त्यसको उपदेशको अनुसरण गर्ने मान्छेहरू चाहिँ धेरै कम मिल्छन्। उपदेष्टालाई यदि मेधावी, कुरालाई समझ्ने, कुरालाई बुझ्ने विद्वान बुद्धिमान श्रोता मिल्छ भने त्यसले आफ्नो हृदयको ढोका राम्रोसँग खोलिदिन्छ वक्ताले। त्यसको अगाडि केही पनि लुक्दैन। तर श्रोता राम्रो मिलेन भने त्यसको मनमा धेरै कुरा भए पनि त्यो भन्न सक्दैन, निक्लिन्न बाहिर। त्यही भएर श्रोता राम्रो छ भने वक्ताको जुन गुणहरू हुन्, वक्तामा भएका ज्ञानहरू हुन्, त्यो आउँछ। जस्तै चन्द्रमाको शीतलता, चन्द्रकान्त मणि जुन छ त्यो स्वयं पग्लिन लाग्छ उज्यालो रातमा, हैन? त्यस्तै श्रद्धावान श्रोताहरू चाहिँ भयो भने उनको अगाडि वक्ताको बानी स्वयं प्रकाशित हुन्छ। चन्द्रमाको जुन उज्यालो रातमा चन्द्रकान्त मणि आफै पग्लिन्छ, अँध्यारो रातमा पग्लिन्न। यहाँ चाहिँ चन्द्रकान्त मणि भनेर कसलाई भन्ने? चन्द्रकान्त मणि चाहिँ वक्ता, चन्द्रमाको उज्यालो चाहिँ श्रोता। चन्द्रमा यदि अँध्यारो भइदियो भने, सुन्न मन नलागेको श्रोता भइदियो भने चाहिँ चन्द्रकान्त मणि पग्लिँदैन। र चन्द्रमा एकदम एक्टिभ भइदियो, होइन? श्रोता, चन्द्रमा भनेको श्रोता एक्टिभ भइदियो भने चाहिँ चन्द्रकान्त मणि उसको अगाडि चाहिँ पग्लिन्छ, पुरै पग्लिन्छ। त्यस्तै वक्ताले पनि आफूभित्र भएको ज्ञान सबै उसको अगाडि छर्लङ्ग पारेर राखिदिन्छ। सौनकजीको यस्तो ऐकान्तिक रहस्यमय प्रश्न सुनेर हर्षको कारणले सुतजी रुनुहुन्छ र उभिनुभयो। दुईटै नेत्रबाट प्रेमाश्रु झर्न लाग्यो उहाँका। हृदय एकदम प्रसन्न भयो, मुख गदगद भयो, मुख कण्ठ सबै गदगद भयो। त्यस कारणले धेरै बेरसम्म उहाँको मुखबाट केही निक्लिएन, किनकि गदगद जब भइन्छ तब आवाज निक्लिँदैन। जब प्रेमको वेग केही कम भयो तब उहाँले हात जोडेर धेरै मायासँग, स्नेहसँग ऋषिहरूलाई भन्नुभयो, हे ऋषिहरू, हजुरले आज यस्तो अद्भुत अलौकिक प्रश्न गर्नुभयो कि हजुरहरू बाहेक अरू कसैले गर्न सक्दैन। आज हजुरले मलाई कृतार्थ गरिदिनु भयो। मेरो मैलो मतिले यसको यथार्थ उत्तर त दिन सक्दैन, तैपनि मैले जे पनि अहिले आफ्नो गुरुजीबाट, पिताजीबाट सिकेको छु त्यो कुरा हजुरहरूलाई सुनाउँदछु। मेरो पिताजीले भगवान व्यासजीबाट समस्त पुराण र इतिहासको अध्ययन गर्नुभएको थियो। मैले पनि पिताजीबाट ती सबै शास्त्रहरू सुने, किन्तु सारा ती सार तत्त्व नै भगवान व्यासनन्दन सुखजीबाट सुने। सुखदेव स्वामीजीबाट पनि मैले त्यसको सार रूप सुनेको छु। अतः उहाँ नै मेरो अज्ञानलाई नाश गर्ने गुरुदेव हुनुहुन्छ श्री सुखदेवजी महाराज। श्री सुखदेवजी महाराजको म पनि जे भन्दछु त्यो सब उहाँकै प्रसाद, कृपा प्रसादले भन्दछु।
गुरु कृपा नै मनुष्यको गुरु कृपा भएर नै मनुष्यले सबै कुरा गर्न सक्छ। गुरुको कृपा भएन भने ढलेको पात पनि ढलेको सुनको पनि उठाउन सक्दैन उसले। जस्तै गुरु रिसाउनु पाप हो अरे, गुरु पुण्य हो अरे, गुरु रिसाउनु पाप हो अरे, गुरु खुसी हुनु पुण्य हो अरे। गुरु ब्रह्मा विष्णु गुरुदेव महेश्वर, गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। गुरु कृपाले नै सबै कुरा हुन सक्छ। गुरु कृपाले के हुन्छ भन्दाखेरि बोल्न नसक्ने पनि बोल्न सक्छ, लङ्गडो पनि पुरा पहाड नाग्न सक्छ। मेरो सर्वस्व नै भगवान श्री सुखदेवजी हुनुहुन्छ। यस्तै प्रकारले एउटा श्लोक छ, मुकम भगवानको बारेमा छ। यो सुखदेवजी पनि भगवान जस्तै हुनुहुन्छ। मतलब हाम्रो इच्छा जे पनि छ भगवानको कृपा भयो भने, भगवान भक्ति भयो भने चाहिँ भगवानको कृपा यति ठुलो छ कि असाध्य रोग लाग्यो भने पनि ठिक हुन्छ हैन। हामीले जे चाह्यो त्यही हुन्छ। त्यही भएर भगवानको कृपा कसरी पाउने त भगवान नारायण हरे। हजुर, उहाँको चरण वन्दना गरेर नै मैले नारायण भगवानलाई, नारायण भगवानलाई, सरस्वती देवीलाई र आफ्नो गुरुजीलाई पनि नमस्कार गरेर हजुरको प्रश्नको यथावत उत्तर दिन्छु। यो कुरा हामीले पहिलो दिन सुनिएको थियो। उग्रश्रवा नाम गरेका सुतजीले नै यो श्लोक भन्नुभएको थियो, नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। यो श्लोक कसले भन्नुभएको थियो? उग्रश्रवा नाम गर्नुभएको सुतजी महाराजले भागवत सौनकादिको प्रश्नको उत्तर रूपमा भनेर सुरु गर्नुभएको थियो। मङ्गलाचरण यो हैन, के को मङ्गलाचरण? हजुर, हजुरहरूलाई शङ्का हुन सक्दैन, किनकि हजुरहरू त सबै शास्त्रको निष्णात हुनुहुन्छ भनेर उहाँ सनकादिलाई भन्दै हुनुहुन्छ। सबै सार असार, के राम्रो के नराम्रो, के सही के गलत सबै कुरा भलिभाति जान्नु भएको छ। तैपनि हजुरले यो प्रश्न जुन गर्नुभएको छ माध्यम बनेर सबै संसारको कल्याणको लागि गर्नुभएको छ। मलाई निमित्त बनाएर यसको उत्तर हजुरहरूले चाहनुहुन्छ। हजुर ऋषिमुखबाट प्रकट नगरेर सुत मुखबाट हजुरले यो सुन्न चाहनुहुन्छ। यो सबै हजुरले जान्नुहुन्छ, तैपनि यन्त्रका मुख यन्त्रीकै अधीन हुन्छ, यन्त्रको मुख यन्त्रीको अधीन हुन्छ। त्यही भएर हजुरहरूले जसरी चाहनुहुन्छ, हजुरहरूको जस्तो इच्छा छ त्यसरी नै म भन्दछु। हजुर, संसारमा भन्न योग्य कुराहरू धेरै छन्, पुरुषोत्तममा पनि भनिएको थियो। त्यसमध्येमा सबभन्दा राम्रो के छ भनेर भन्दाखेरि चाहिँ भगवानको श्रीकृष्णको भक्ति, श्री पुरुषोत्तमको भक्ति नै हो। योभन्दा धेरै त केही छैन। त्यही भएर म हजुरहरूलाई श्रीकृष्ण भगवानको कथा नै भन्न चाहन्छु। श्रीकृष्ण कथा भन्दा ठुलो केही छैन। श्रीकृष्ण कथाले नै सबै कल्याण चाहनेहरूको कल्याण भएको छ। श्रीकृष्ण कथा सुनेर कसैको तृप्ति भएको छैन, किनकि यो यस्तो वृद्ध छ कि जति लिए पनि खतमै हुँदैन, तृप्ति नै हुँदैन। नभएको थियो न हुन्छ, न भूतो न भविष्यति न भवति, नवीनम पुनः नवीनम नयाँ हुन्छ। हजुर, यसमा श्रोता वक्ता दुईटैलाई खुसी मिल्छ। भन्नेवालालाई नै खुसी मिल्छ, सुन्नेवालालाई नै खुसी मिल्छ। अतः मेरो मन एकदमै आह्लादित भइरहेको छ। म हजुरहरूको पावन प्रश्नको उत्तर प्रसन्नतासँग दिन्छु। हजुरहरू चाहिँ समाहित मनले ध्यान दिएर सुन्नु होला।
सुतजीले भन्नुभयो, हे मुनि श्रेष्ठहरू, मैले त यसको सार सुनेको हो, सार सम्झेको हो कि भगवानको चरणमा अहैतुकी निष्काम भक्ति भयो भने यो लोक परलोक सबै कुरा सुध्रिन्छ। हृदयमा यदि भगवानको वास भयो भने त्यसपछि काम क्रोध रूपी असुर बस्नै सक्दैनन् हाम्रो हृदयमा। यदि काम क्रोध रूपी असुरलाई हटाएर बाहिर फ्याँक्नु छ भने आफ्नो मनमा भगवान श्रीकृष्णलाई राख्नुहोस्। श्रीकृष्णको उपस्थितिमा त्यो असुर जुन काम क्रोध छ त्यो रहँदैन। विषय भोग संसारमा धेरै छ, सबै प्राणीहरू विषय भोगमा नै लागेका छन्, तर त्यो पुरुष नै, त्यो व्यक्ति नै ठुलो दिव्य मानिन्छ जो भगवान श्रीकृष्णको भक्ति गर्दछ। जति पनि यसमा भोग छन् संसारमा, सबैलाई जति दियो कहिल्यै भ्याइँदैन, जति दिए पनि उनीहरूको इच्छा तृष्णा बढिरहेको हुन्छ। त्यही भएर यो अनित्य कुरामा मन नलगाएर भगवान श्रीकृष्ण जुन नित्य हुनुहुन्छ उहाँमा हामीले मन लगाउनु पर्दछ। असंख्य पुरुषहरूको सबै वासना नित्य नित्य पूरा हुन सक्दैन, यो असम्भव कुरा हो। त्यही भएर हामीले मनोविलसित वस्तुको प्राप्ति गर्न सक्दैनौँ। हृदयमा क्षोभ उत्पन्न हुन्छ त्यसले, र त्यो क्षोभ नै चित्तको सबै प्रसन्नतालाई नष्ट गरिदिन्छ। किनकि हामीले चाहेको कुरा जब पुरा हुँदैन सांसारिक वस्तु, तब हामीलाई रिस उठ्छ। हामीले सोचेको कुरा भएन भने रिस उठ्छ, रिस उठेपछि बुद्धि भ्रष्ट हुन्छ, सबै खराब हुन्छ। बुद्धि भ्रष्ट हो जाए हजुर, चिन्ता हुन्छ, त्यसमा चिन्ता हुन्छ, चिन्तित हुन्छ, त्यो त्यसको मन एकदम उदासीन रहन्छ। तर यसको विपरीत यदि उसको हृदय भक्ति भावले भरिएको थियो भने केही चिन्ता हुन्न, प्रलय आए पनि चिन्ता हुन्न, केही चिन्ता नै हुन्न, किनकि भरोसा छ भगवानमा उसको। यदि उनीहरू भगवानको प्रेममा रुने पनि गर्दछन् भने उनको मुख फिका हुँदैन। सामान्य रूपमा रुनी भने मुख, रोएको मान्छेको मुख अलि नराम्रो देखिन्छ, तर भगवानको भक्तिमा रोएको मान्छेको मुख अझ चम्किलो देखिन्छ। उनी रोनी बेलामा उनको मुख कमल जस्तै हुन्छ, कमल जस्तै देख्ने योग्य हुन्छ, सुन्दर हुन्छ। भगवानको भक्ति रूप अनुष्ठानको आरम्भ गर्ने भने मनुष्यको धेरै ठुला ठुला दुःख, धेरै ठुला ठुला रोग, धेरै ठुला ठुला चिन्ता, धेरै ठुला ठुला समस्याहरू चुटकीमा समाधान भइदिन्छ। अब हजुरहरूले यो प्रश्न गर्न सक्नुहुन्छ, जस्तै सबै यस्तै भनेर सबै सौनकादिले सुतजीलाई प्रश्न गरिराख्नु भएको थियो कि अब हजुरले यस्तो सोच्न सक्नुहुन्छ भनेर। त्यस्तै प्रकारले सुतजीले पनि आफ्नो कुरा भन्दा भन्दै अब उहाँहरूको मन पारेर अब हजुरले यस्तो सोच्न सक्नुहुन्छ, प्रश्न गर्न सक्नुहुन्छ कि संसारमा बसेर हामीले भक्ति गर्न सक्छौँ, ज्ञान वैराग्य प्राप्ति हुन सक्छ। त्यसको लागि त धेरै मेहनत चाहिन्छ, गृह त्याग गर्नुपर्छ हैन, यो यति सजिलो छ र भनेर सोध्न सक्नुहुन्छ हैन। जस्तै राजा कहीँ हिँड्दछ त उसको सेवक स्वयं त्यसको पछि लागेका हुन्छन्। यस्तै प्रकारले निष्काम भक्ति भयो भने ज्ञान वैराग्य आफै उनको साथमा हिँडेका हुन्छन्। त्यही भएर हामीले निष्काम भक्ति गर्नुपर्छ। निष्काम भक्ति गर्यो भने चाहिँ हामीलाई गाह्रो हुँदैन, तर सकाम भक्ति गर्यो भने चाहिँ धेरै कठिन छ। त्यसमा त गृह त्याग पनि सबै कुरा गर्नुपर्छ, तर निष्काम भक्तिमा घरमै बसेर पनि सबै संसारमा बसेर पनि हामी भक्ति गर्न सक्छौँ। हामी त्यसमा त हामीलाई हेल्प पनि मिल्छ, ज्ञान वैराग्य साथमा आउँछन्। भक्तिका छोरा हुन् ज्ञान र वैराग्य। त्यही भएर निष्काम भक्ति गर्यो भने चाहिँ ज्ञान र वैराग्य जुन भक्ति माताका छोरा हुन् उनीहरूले आमालाई छोडेर कहीँ पनि जाँदैनन्।
अब रह्यो कुरो त्रिवर्गको कुरो। शास्त्रमा भनिएको छ कि धर्म अर्थ काम मोक्ष होइन। त्यसमा चाहिँ धर्म अर्थ काम तीनटा वर्ग त्रिवर्ग भनिएको छ। धर्म गरेर अर्थ प्राप्ति हुन्छ, अर्थले इन्द्रिय सुख हुन्छ, काम्य पदार्थको उपयोगले इन्द्रियजन्य सुख मिल्छ। संसारमा जे पनि हामीले काम गरिन्छ त्यो सबै भोगको लागि गरिन्छ। त्यसले यो लोकमा पनि हामीले सुख पाउँछौँ र परलोकमा पनि स्वर्गको प्राप्ति हुन्छ। यो लोकमा परलोकमा दुईटै ठाउँमा जे कुराले सुख हुन्छ त्यो नै धर्म मानिएको छ। ल यस्तो कर्म जुन कर्म गर्दाखेरि यो लोकमा नै सुख मिलोस्, त्यो लोकमा नै सुख मिलोस्, त्यही नै धर्म हो। प्राय देखिएको छ कि भगवान भक्तहरूलाई शारीरिक सुख दिनु हुँदैन, दिए पनि यस्तो कम हुन्छ, किनकि उनी निर्धन र अकिञ्चन हुन्छन्। जति पनि धेरै भक्तहरू हुन्छन् निर्धन हुने गर्दछन्। यदि भक्ति नै परम धर्म हुने हुन्थ्यो भने धर्मको फल जुन अर्थ हो उनलाई मिल्न पर्ने, तर मिल्दैन। धर्मबाट जति पनि अर्थ मिल्न पर्ने हो त्यो मिल्न पर्ने, तर उनलाई मिल्दैन होइन। त्यही भएर भक्ति परम धर्म हो, किनकि धर्मको फल अर्थ हुन सक्छ तर परम भक्तिको फल अर्थ हुन सक्दैन, त्यो त मोक्ष हो होइन। धर्म जुन सामान्य धर्म गरिन्छ, यज्ञ आदि गरिन्छ, त्यसले अर्थ काम जरुर मिल्छ, तर मोक्षको लागि त भक्ति नै ठुलो हो। त्यही भएर जो भक्त हुन्छन् उसको घरमा अर्थ काम हुँदैन, किनकि उसले त मोक्षको लागि भक्ति गरेको हुन्छ। निष्काम भक्ति भनेको मोक्षको इच्छा गरेर गरिने भक्ति निष्काम भक्ति। धर्म अर्थ र काम को इच्छाको लागि गरिने जुन कर्म हुन्छ त्यो धर्म। यो शंका पनि भ्रमात्मक नै हो। धर्मको वास्तविक फल अर्थ सिद्धि होइन। यो अहिलेसम्म जुन हामीले कुरा गरेको एउटा शंका थियो कि धर्म गरेर मोक्ष मिल्दैन भनेर शंका थियो होइन, त्यो भ्रामक शंका हो। धर्मको वास्तविक फल अर्थ सिद्धि होइन, अर्थ सिद्धि मात्र होइन, धर्मको मुख्य प्रयोजन त भगवानको चरणारविन्दमा प्रेम नै हो। जसले जुन धर्मानुष्ठानले प्रभुमा भक्ति हुँदैन, प्रेम हुँदैन, त्यो धर्म भगवत भक्तिलाई उत्पन्न गर्नै सक्दैन। त्यो धर्मले जुन धर्मले भगवान वासुदेवको त्रैलोक्य पाविनी मुनि मनहारिणी कमनीय कथामा भक्ति नलागोस्, मन नलागोस्, त्यस्तो धर्म नै होइन। धर्मको आवास मात्रै हो, धर्म जस्तै हो। असली धर्म त त्यो हो जसले चाहिँ जुन गर्दाखेरि भगवानमा भक्ति जागोस्। धर्मको तात्पर्य कृष्ण कथामा एक मात्र अनुराग हुनु नै हो। धर्मको अनुष्ठान अर्थको लागि गरिँदैन, त्यसको उद्देश्य त एक मात्र मोक्षको प्राप्ति हो। धर्म गर्नको लागि गरिन्छ, न कि कामको लागि। धनको फल केवल काम भोग इन्द्रिय सुख पनि होइन। धनका सदुपयोग त भगवानको पूजनमा पनि हुन्छ। धेरै धन भयो भनेर महाराजहरू केवल कामनामा डुबेका हुँदैनन्, भगवान वासुदेवको पनि पूजन गरेका हुन्छन्। अम्बरीश राजा, अरू पनि धेरै उदाहरण छन्, ध्रुव, प्रहलाद। पूजाको लागि, फल पुष्पको लागि उद्यान बनाउनुपर्छ, दिव्य देश, भगवान मन्दिरहरूको निर्माण गराउनुपर्छ। त्यो अर्थले भगवत विग्रहहरूको प्रतिष्ठा गर्नुपर्छ, खूब धुमधामले पर्व र उत्सवलाई मनाउनुपर्छ, भगवत भक्तिको प्रसार र प्रचार गर्नुपर्छ। यही धनको यथार्थ उपयोग हो। धर्मको फल मोक्ष नै हो, अर्थको फल मुख्य फल मोक्ष नै हो हैन। यो भनियो अहिलेसम्म। अधर्मपूर्वक सदा इन्द्रियको तृप्तिमा लाग्नु नै हाम्रो काम होइन।
काम भनेको अधर्मपूर्वक इन्द्रियको तृप्तिमा लाग्नु नै काम होइन। काम त धर्मसँग पनि हुन सक्छ, धर्मपूर्वक पनि हुन सक्छ। धर्ममा रहेर आफ्नो गृहस्थ आश्रमको पालन गर्नुपर्छ। यदि त्यसरी गृहस्थ आश्रमको पालन गरियो भने त्यो कामले मोक्ष दिन्छ। पितरहरूको ऋणबाट मुक्त हुनको लागि नै, पितृहरूको ऋणबाट मुक्त हुनको लागि नै सन्तानोत्पत्ति गर्नुपर्छ। यदि यो लक्ष्य भयो भने चाहिँ त्यो काम पनि मोक्षदायक हुन्छ, सुखको लागि होइन। अन्य इन्द्रियको विषयमा उपभोग विषय बुद्धिले नगरेर भगवत प्रसाद सम्झेर गर्नुपर्छ। केका लागि अरे? मोक्षको लागि, पितरहरूको विषयभोग, पितृहरूको ऋणबाट मुक्त हुनको लागि गर्नुपर्छ, न कि इन्द्रिय सुखको लागि, मस्तिष्कको लागि होइन। केवल भावना बदलिन आवश्यक छ। आफूलाई इन्द्रियहरूको दास नबनाएर भगवान केशवको दास बनाउनु पर्छ। किनकि केशवलाई कसैले कृष्ण भन्दछन्, कसैले परतत्व भन्दछन्, कसैले अविनाशी भन्दछन्, अव्यय, अलख, अगोचर भन्दछन्। ज्ञानीहरूले उहाँलाई ब्रह्म भन्दछन्। योगीहरूले परमात्मा नामले पुकार्दछन्। भक्तहरूले भगवान मानेर पूजा गर्दछन्। अन्येति परमात्मेति भगवानिति शब्दते। उनीको लागि सबै काम गर्नु नै त्रिवर्गका फल हो। अर्थात् यसको सारी हो भने सबै कुरा हामीले धर्म गरे पनि, अर्थ कमाए पनि, विषय भोग गरे पनि भगवानको निमित्त पारेर गरियो भने त्यो चाहिँ मोक्षदायी हुन्छ भनेर भन्यो। केवल यस प्रतिष्ठाको लागि, लक्ष्मीको लागि वर्णाश्रम धर्मको पालन गर्नुपर्छ। वर्णाश्रम धर्मको पालन गर्नुपर्छ। यस प्रतिष्ठाको लागि मात्र होइन, भगवानको पाद पद्ममा निरन्तर स्मृति रहिरहोस् भनेर वर्णाश्रम धर्मको पालन गर्ने हो। धर्म, वास्तविक धर्म त्यो धर्म हो जसले चाहिँ हाम्रो समस्त चेष्टा भगवानको लागि नै हुने गर्दछ। यही परम धर्म हो, यही सार रूप हो, यही सर्वोत्कृष्ट साधन हो, यही मोक्षको साधन हो। यसैले नै मोक्ष हामीलाई मिल्दछ। यही पुरुषार्थ हो। यसैले नै भगवान प्रसन्न हुनुहुन्छ र यही वर्णाश्रम धर्मको प्रयोजन हो कि हाम्रो हर चिज, हामीले गरेको हर कर्म भगवानको लागि हो। हजुरहरूले सोध्नु भएको थियो कि मुख्य कर्तव्य के हो? मनुष्य अनि मिलेपछि मैले यो सोध्छु कि समय त्यत्तिकै बिताउने होइन। मनुष्य अनि मिलेछ, त्यसको उपयोग कसरी गर्ने भने भगवानको भक्ति गरेर गर्ने। एकान्त भावले भगवान वासुदेवको लीलाहरूलाई सुन्ने, उहाँको गुणको निरन्तर चिन्तन गर्ने, उहाँको मधुराति मधुर नामहरूको कीर्तन गर्ने, एकान्तमा बसेर उहाँलाई नै चिन्तन गर्ने, अरू ठाउँबाट चिन्तन हटाएर उहाँमा आफ्नो चित्त लगाउने, ध्यान गर्ने। यही नै प्राप्त अप्राप्त साधनले उहाँको पूजा गर्ने। जरुरी छैन कि यो छैन त बाहिरबाट ल्याउने, जो छ त्यसैले नै, जति छ जे छ भगवानले दिएको जति छ त्यसैले नै भगवानको पूजा गर्नु नै हाम्रो मुख्य कर्तव्य हो। भक्तिमा धेरै नियम हुँदैन, भक्ति त भावको कुरो हो। सौनक जी, हजुरले सोच्नु भयो होला, हजुरले सोच्नुहोस्, जसको ध्यान रूपी खड्ग सबै प्रकारका क्लेश, सबै प्रकारका चिन्ता, सबै प्रकारका बन्धन एकैछिनमा काटिदिन्छन्। जसको ध्यान गर्ने भने त्यो ध्यान रूपी खड्गले हाम्रा सबै चिन्ता समस्याहरूलाई चाहिँ एकैछिनमा काटिदिन्छन्। त्यस्ता भगवान भव भयहारी मदन मुरारीको पाद पद्ममा अरूले हामीले प्रेम किन नगर्ने? जरुर गर्ने। कसको चरणारविन्दमा
उहाँलाई छोडेर कसको शरण पर्ने, अर्थात् उहाँकै शरण पर्नुपर्छ। त्यही भएर ऋषि महाराजहरू मैले त यही सार सम्झेको छु। अब हजुरहरूलाई के सुन्न छ त्यो हजुरले हामीलाई भन्नुहोस्, मलाई भन्नुहोस्। अब मेरो मन प्रफुल्लित भइरहेको छ, हजुरहरूले जे सोध्नुहुन्छ म त्यस्तै तरिकाले हजुरले सोधेका कुराका उत्तर दिन्छु। यसबाट सार यही निक्लियो कि हामीले त्रिवर्ग धर्म अर्थ काम तिनटैको उपयोग हामीले मोक्ष प्राप्तिको लागि गर्नुपर्छ। यदि यो भगवानको लागि गरियो भने त्यसको फल राम्रो हुन्छ, तर त्यसको फल हामीले विषय भोगको लागि गरियो भने चाहिँ, यो सांसारिक सुख पाउनको लागि गरियो भने चाहिँ हामी यही दलदलमा फसिन्छ। अनि पनि जन्मनु, अनि पनि मर्नु, अनि पनि गर्भतिर गइपर्नु। अब त प्रभुजी पार लगाऊ यो भवसागर बाटो। भगवानको जय।